हेलो एभ्रिवान, नमस्ते झोले हजुरलाई स्वागत छ मेरो भिडियोमा। म लालिमा मगर पाल्पाबाट। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। म चाहिँ भर्खर खानासाना खाएर भाँडासारा माझेर बसेछु साथीहरू। म चाहिँ अहिले बोटु पोल्न भनेर यता आगो निभाल्दैछु। त्यहाँ आगोमा तेल तताउँदैछु बोटु पोल्न भनेर। अनि त्यहाँ तेल नटार्दा म चाहिँ यता एकछिन घाम तापेर बसेछु साथीहरू। यो सिल्टुङको दाल हो, यसको बोटु पोल्न लगाएको मैले। अब यहाँ कराईमा तेल तताउँदैछु। यहाँ बेसार पानी बोटु पोल्दा युज गर्ने। यो सिल्टुङको दाल नन्द नानी र सासु मम्मीले ढिकीमा कुटेर राख्नु भएको। उहाँहरू चाहिँ उता माइती घर जानुभएको छ सासु मम्मीको। चाहिँ म घर एक्लै छु। म चाहिँ खानासाना खाएर बोटु पोल्न लगाएको। सासु मम्मी र नन्द नानी उता माइती घर जानुभएको छ सासु मम्मीको। सासु मम्मीको ठुल्बुवा बित्नु भएको रे, आज उम्किनु रे। त्यहाँ उम्किनुमा जानुभएको छ। ससुरा बुवा बुङ्गुर काट्न जानुभएको छ उता। म चाहिँ घर एक्लै छु। अब म एक्लै बोटु पनि लगाएको मैले चाहिँ। मेरो उता माइती गाउँमा नि मेरो माउलो कुबा बित्नु भएको। उहाँ नि आज उम्किने दिन है थियो। म उता नि जान पाएन, घर बस्ने मान्छे कोही नभएर काम नि भएको। फेरि भोलि सग्राती पाहुना नि खुवाउनु पर्ने, सो गएन फेरि टाढा। अहिले चाहिँ म बोटु पोल्न लगाएको। अब चाहिँ म बोटु पोल्न सुरु गर्छु साथीहरू। बोटु पोल्दैछु गाइस म। घाम पनि आयो, आगो निधन के त लास्टै गर्नु भइसक्यो मलाई। ओहो लास्टै गर्ने भयो आगोमा बसेको त, त्यही भएर एकछिन यसो बाहिर बस्न आएको। यहाँ घरमा घाम पनि आएको छैन, उता छेउ लाग्छ। यता मासतिर त घाम त कहिले आउने। हाम्रो घर त अघि यता साइडमासम्म आएको थियो घाम, त्यो पनि गयो। यता घरतिर त कहिले आउने। यो फुल मङ्सिरदेखि फुल्न सुरु भएको, अझैसम्म छ नि हाम्रो घर फुल्दैछ। गर्मी भयो, तेल थप्नुपर्छ, कम भएछ। यहाँको एक बाटा सकाउन लायो, अझ भित्र चाहिँ पोल्न कहिले भ्याउने पोलेर। अझै यहाँ बाल्टीमा चाहिँ कि दाल कहिले हो भ्याउने पोलेर बाबा हो नि मैले। फाइनल साथीहरू मैले बोटु पोलेर सकाएँ। 2 बाटा बोटु भयो। अब चाहिँ लुगा धुनुपर्ने हुन्छ, घाम लाग्छ। लुगा धुन्छु मैले। खोलामा छु म चाहिँ अहिले साथीहरू। म चाहिँ खोलामा यो तरुल र यो सक्खरखण्ड धुन आएको। यहाँ खोलाको पानीमा यो सानो खोला हो, ठुलो खोला तलतिर छ। डोरेर भ्याए तरुल र सक्खरखण्ड अब घरतिर लाग्नुपर्ने हुन्छ। यहाँ नि बिहानदेखि उठेदेखि चलेको छु, थकाइला छ नि त। आगो बालेर अघि नै भड्डु बसालेर राखेको, यहाँ ठुलो भड्डु। अब यहाँ उसिन्छु मैले। आज बिहानदेखि बिजी हुँदा गमलामा पानी हाल्नु पनि पर्दैन। अब भर्खरै गमलामा पानी राख्न लगाएको मैले चाहिँ। घाम नि गयो अहिले त। साथीहरू मेरो फुलहरू यस्तो भएछ। मैले पानी राख्न लगाएको। जाडोमा राम्रो हुन्न के फुलहरू पनि।
घाम लाग्दैन राम्रोसँग त्यसमाथि अनि राम्रो हुन्न तल यस्तो छ अनि हाम्रो फुलहरू फुल्दैछ हाम्रो बिहानै ढिकीमा कुटेर नि बोटु पोलिसक्यौँ यता बल्ल अरू डाल कुट्न आउनुभएको छ ढिकीमा कुट्दै हुनुहुन्छ गाइस तरुल पाक्यो मैले चाख्न लगाएको यो सेतो तरुल जङ्गलमा पाउने बारीमा पाउने अर्कै हुन्छ यो जङ्गलमा पाउने खाए ल सकरखण्ड नि यही छ तरुल नि यही छ साथीहरू म चाहिँ भोलि अचारको लागि आलु चाहियो नि त त्यही भएर आलु खान आएको आलु पनि फलेको कि नफलेको सबै मरिसकेछ बोट पनि राम्रोसँग पनि भएन आलु त असम त के भयो अस्ति न हामीले रोपेको आलु यस्तो भयो टुसारोले मारिदियो सबै यता आमाहरूले खन्दै खाँदै यति गर्नुभएछ यति खन्नुभएछ अझै यति खन्नु छ खै कस्तो छ फलेछ कि फले छैन जिउरै छ त्यो अस्तिको बिउ पनि ठेत्तेरीका एउटा बच्चै छ के बिउ यस्तै छ यी जिउ र यो भर्खर फलेको तुसारोले मारिदिएर बरबत्तै भयो नि आलु राम्रोसँग नि भएन यति खने घर अनि अलिकति छ त्यो पनि मिसाए त पुग्छ अचारको लागि अब रात पनि पर्न लाग्यो मैले साँझको लागि खाना बनाउनै छ अब गएर साँझको लागि खाना बनाउनु पर्ने हुन्छ गाइस दिउँसोमा लास्दै गर्मी हुने साँझ र बिहानमा लास्दै जाडो हुने साथीहरू भाले काटेर खाऊँ भनेको भाले छैन अरे त्यही भएर यी पोठी काट्न लाग्यो हामीले चाहिँ जाडोमा तातो झोल खान लाग्यो हामीले म चाहिँ त बाहिर आगोमा आगो टाप्दै आगोमा मासु पकाउँदैछु भित्र ग्यासमा चाहिँ भात बसाल्दैछु मासु नि अब पाक्न लाग्यो मासुको झोल नि रेडी भइसक्यो अब तातो भातसँग खानुपर्ने हुन्छ भात नि रेडी भइसक्यो साथीहरू मेरो खाना रेडी भयो यो यहाँ छ खाना यहाँ छ लोकल कुखुराको झोल मासु खाना साथीहरू म चाहिँ खानासाना खाएर बाह्र मस्काएर बरस गरेर सुत्नु भनेर रुममा छु अहिले चाहिँ आजको भिडियो पनि के कस्तो भयो जे जस्तो भयो नि सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरेकोमा साथीहरू आजलाई भिडियो यति नै साथीहरू बाई